गुल्मीको रेसुङ्गा नगरपालिका अर्खलेका ज्येष्ठ नागरिकको दैनिकी हेर्दा लाग्छ दम्पति होस् त यस्तो हुन पनि नब्बे वर्षीय रमाकान्तले आफ्नी अस्सी वर्षीय श्रीमती छम्कला गौतमलाई स्याहारसुसार गरेको देख्दा जो कोहीको मनमुटु भकानिन्छ उमेरले उनी आफैलाई स्याहारसुसार आवश्यक छ तर गुल्मीको रेसुङ्गा नगरपालिका अर्खलेका नब्बे वर्षीय रमाकान्त गौतमले अस्सी वर्षीय अर्धाङ्गिनी छकला गौतमको सेवा गरिरहेका छन् छमकला दुई वर्षदेखि बिरामीले थला परेकी छिन् आफैलाई स्याहार चाहिने उमेरमा रमाकान्तले श्रीमतीको हेरचाह नगर्नुको विकल्प छैन नब्बे वर्षको भए त्यसैमा पनि अब जहाँ दुई वर्ष भए बिरामी भएको स्याहार सुसार आफै गर्न परेको छ अब मेरो गर्ने बेलामा मैले गरेको छु अब कसो गर्ने अब आफ्नो भाग्य आफ्नो भाग्यले हो कसैलाई दोष दिन सकिन्न धेरै बोल्न सक्दैन अलि अस्ति बिरामी भएर यही इष्टमित्रले कता डाक्टर बोलाएर उडेर पनि उठाउनु भयो र आजभोलि उठेको छु गौतम दम्पतिका सन्तान छैनन् छिमेकीले कहिलेकाहीँ सहयोग गरे पनि दैनिक काम रमाकान्तले नै गर्छन् उमेरले आफै खुट्टा टेकेर उभिन नसक्ने अवस्थामा दैनिक घरको काम र बिरामी श्रीमतीको हेरचाह नगरी हुन्न दैनिकको कामले उनको वृद्ध शरीर पनि गल्दै गएको छ हामी आउन त आउँछौँ तर कथेर आउँछौँ उहाँलाई कथेर खानी मन लाग्छ कथेर बोल्नु अब पिसाब लाग्छ उहाँले आफ्नो श्रीमतीको स्याहार सुसार घर गर तहले गर्नुहुन्छ सन्तान भएकाहरूको अवस्था पनि उस्तै छ गाउँमा बुढा भएका आमा बुवालाई छाडेर छोरा बुहारी सहर बजारमा बसोबास गर्छन् गाउँमा वृद्ध वृद्धालाई सहयोग गर्न सक्ने मान्छे पाउन मुस्किल छ गौतम दम्पतिलाई आर्थिक सहयोग जुटे पनि काममा सहयोग गर्ने मान्छे पाइएको छैन वृद्ध भत्ता मात्र दिएर सरकारको दायित्व पुरा हुन्न अब वृद्ध वृद्धाको व्यवस्थापनतर्फ प्रदेश र स्थानीय स्तरमा पनि सोच्नुपर्छ समाजमा प्रत्येक दिन थपिँदै गएका यस्ता समस्यालाई स्थानीय सरकारले पनि ख्याल गरी सामाजिक सुरक्षाको दायरालाई फराकिलो बनाउन आवश्यक छ कान्तिपुर समाचारका लागि गुल्मीबाट नवराज भोषालको रिपोर्ट